प्रस्तुत छ कवि बच्चु हिमांशुका 3 कविताहरू। पहिलो कविता छ बालुवाको घर। ईर्ष्याको मसीले खिपेर आक्रोशका अक्षरहरू गुनासोको एक पन्ना कागजमा तयार गरेको थिएँ तिमी विरुद्ध एउटा आरोप पत्र। तिम्रो निश्चल आँखालाई केन्द्रित गरेर मेरा आँखाहरूले खिचेको एक तास फोटो जब हठात पल्टियो यादको अल्बममा, हुरीको गतिलो झापट सहन नसकेर भुइँमा बज्रिएको कुनै गमला जसरी अहम मेरो हातबाट फुस्केर टुक्रा टुक्रा भयो। यति बेला म मनको आँगनमा बढारिरहेछु छरपष्ट आत्मग्लानीहरू, ताकि तिमी आउने बाटोमा नहोस् कुनै पूर्वाग्रहको अवरोध। तिम्रो स्वागतार्थ हृदय किनारमा बडो जतनले मैले बनाएको बालुवाको घर भत्किसकेको छ हजारौं पटक तिम्रो व्यवस्थाको लात्तीले, तर कसै गरी भत्किएको छैन पुनर्निर्माणको यो अद्भुत जाँगर। यी हेर त तयार भइसक्यो बालुवाको घर, आऊ फेरि भत्काइदेऊ। दोस्रो कविता संकल्प। बनाउन खोजेको थिएँ समृद्धिका बुट्टाहरू भरेर देशको एउटा चित्र, तर जति पटक मुटु निचोरेर रगतले देशको क्यानभासमा बनाउन खोज्छु मैले देख्ने सपनाको चित्र, कुची समाइरहेको मेरो हात आफै लतपतिएर क्यानभासमा विद्रूप बन्छ। चित्रमा देख्छु नाम्लोसँगै सडकमा लडिरहेको सूर्यबहादुर तामाङको लास, घोगी टिप्दै गर्दा पक्राउ परेको आदिवासी थारू, उपचारको अभावमा अन्तिम पटक सास फेरिरहेकी सुत्केरी महिला, भोक चपाइरहेका नानीहरू, मान्छेहरूले मान्छे नठानेको एउटा मान्छे, तुइनमा झुन्डिरहेको त्यसको प्रतिबिम्ब, न्यायालयको अगाडि न्याय कुरिरहेका अनागरिक आँखाहरू। के उफ, यसरी कतिन्जेल चल्न दिने हो समयलाई शासकको मुटुको रफ्तारमा। अब म उठाउँछु चेतनाको कलम, त्यसको निबले घोज्छु शासकको मुटुमा, निकालेर रगत तानाशाहको कोर्छु भुइँ मान्छेले गाउने गीतको धुन। यसपटक मेरो हात लरबराउने छैन, आतुर छन् यात्रामा निस्कन शब्दहरू, म यो युगले गाउने एउटा गीत रच्दैछु। र अन्तिम कविता छ ऊ को हो। ऊ को हो जो सर्वत्र भेटिन्छ, कहिले ऊ हुलमा भेटिन्छ, झन्डा बोकिरहेको हुन्छ पारिलो घाममा र सुनिरहेको हुन्छ बाणी छाता ओढेर ढुक्रिनेहरूको, कहिले ऊ पाखो बारीमा भेटिन्छ, अस्तित्व जोतिरहेको हुन्छ स्वप्न बीच छर्दै, त्यहाँ रत्नौलोको घारी फुल्छ तर फल्दैन उन्नत जातको फल, कहिले ऊ काठको बाकसमा सजिएर फर्किआउँछ आफ्नै गाउँ आफ्नै देश, उसँगै उसका जिजीबिसाहरू पोको पारिएको हुन्छ, तिनलाई मृग तृष्णासरी अनन्त यात्रामा निस्कनु छ, कहिले ऊ लाममा भेटिन्छ ल्याप्ची हान्दै हुन्छ आफ्नै लिलामीको तमसुकमा, उसँगै अरू असङ्ख्य हातहरू दाम चढाउँदै झुक्दै अघि बढ्दैछन्, यसरी ऊ हुत्तेहारालाई जिताउँछ अनि आफू क्रूरतापूर्वक पराजित हुन्छ। टाटे पाङ्ग्रे हुलियामा भेटिँदा ऊ रवाफिलो योद्धा देखिन्छ, आदर्श जति सबै उसैको जस्तो उसको नालबाट निस्केको छर्राले एउटा विखण्डित उत्साह मर्छ, त्यो शहीद कहलिन्छ कि वीरगति प्राप्त गर्छ, उसलाई उसैको ठेगाना छैन, किनभने ऊ निस्किएको छ कहिल्यै नटुङ्गिने युद्धमा, जहाँ जुङ्गाहरू न्यु बनाउँछन् ऊ एकातिर लागेर जोरी खोज्छ र एक दिन
हरिया झिङ्गाहरू उसलाई चाटिरहेछन्। त्यहाँ पक्षपाती प्रलय गएको छ। ऊ माथि ढुङ्गीहरूले पहिरेका हुँडारका खराउहरू कुल्चेर जान्छन् उसको श्रद्धाञ्जली सभासँगै। जीवित भनिएका दुष्टात्माहरूद्वारा बफेट डिनर आयोजना हुन्छ। त्यसको बासना ऊ वरिपरि मडारिन्छ, तर उसका इन्द्रियहरू चिरनिद्रामा छन्। कहिले ऊ भुइँ कोर्दै भेटिन्छ, उसले सिकेका कखराहरू पोत्दै। उसँग भाव कोर्ने कलम र कापी छैन, न त किताब न पाठ्यक्रम, न छ पाठशाला न छन् मास्टर। छ त केवल एक थोक आश्वासनका पहाडहरू यथार्थ मैदानमा परिणत हुने दिनको प्रतीक्षामा उसका बुर्जुवा चेतनाहरू। कहिले ऊ बिस्तारामा भेटिन्छ, अर्धचेत छन् उसका तन्तुहरू। उसलाई सुकेनास लागेको छ, अमिर छन् ऊ भित्रका कीटाणुहरू। उसका तालुमा हरेसका बुँदहरू छन्, छातीमा निराशाका खकारहरू। तथापि नयन तिखा छन्, क्षितिजमा टोलाउँछन् ती। रजनी घनीभूत छ, तर उसको अपेक्षा रूपी रवि सामु कहिल्यै आइपुगेन। ऊ हुलमा भेटिन्छ, ऊ लाममा भेटिन्छ, ऊ परेडमा भेटिन्छ, ऊ खेतमा भेटिन्छ, ऊ धुलोमा भेटिन्छ, ऊ खण्डहरमा भेटिन्छ। ऊ त्यहाँ भेटिन्न जहाँ हर्षहरू सुखसँग भागा बस्छन्, जहाँ प्राप्तिहरू उन्नतिसँग जुहारी खेल्छन्, जहाँ देवहरू मानवसँग स्नान गर्छन्, जहाँ आकाङ्क्षाहरू विजयसँग मित लाउँछन्। ऊ को हो जो सर्वत्र भेटिन्छ, तर जहाँ हुनुपर्ने त्यहाँ भेटिन्न। ऊ अरू कोही नभएर एउटा उपेक्षित, लाचार र वर्जित कल्पनाहरूको पुञ्ज हो। ऊ यो देशको जनता हो। धन्यवाद।